देशको लागि राष्ट्रको लागि एउटा केही गर्छु भनेर ध्यानबाट चाहिँ हेरेर एउटा चाहिँ उहाँले चाहिँ एउटा अग्नि र एउटा चिम्टा ठटाको भरमा चाहिँ कुनै ठाउँमा समस्या आएको छ नि यो समस्या चाहिँ नाश गर्ने चाहिँ त्यस्तो खालको व्यक्तिलाई चाहिँ अघोर भनिन्छ। शिवका पनि धेरैवटा रूप छन्, महाकालका रूप छन्, कालका रूप छन् होइन, त्यस्तै गरेर अघोरका रूप छन्, त्यो गर्ने हो। तर उहाँमा चाहिँ पहिला चाहिँ ठिकै जस्तो लागेको थियो, तर उहाँले जुन अहिले बोल्दै हुनुहुन्छ जुन चाहिँ एउटा गुन्डा पाराले एउटा चाहिँ त्यो गुरुमा हुनुपर्ने गुण चाहिँ उहाँसँग चाहिँ कुनै पनि छैन। यो जोगी ठग हो, यसले ठग्छ, यो चाहिँ लुटेरा हो, अथवा यो फटा हो, यसले तन्त्र मन्त्र लाउँछ भन्ने खालको एउटा चाहिँ जनमानसमा एउटा प्रभाव छ भनेपछि एउटा राक्षसी शक्ति पनि छ होइन, एउटा चाहिँ देवशक्ति छ हजुर। र त्यो त्यो अघोर रूप भनेको त भयङ्कर रूप हो होइन, अर्कै रूप हो त्यो भनेको। तर गुरुमा हुनुपर्ने गुण चाहिँ नभइकन अहिले चाहिँ तपाईँको एउटा गुन्डामा हुनुपर्ने एउटा चाहिँ त्यो बाहिरी व्यक्तिमा हुनुपर्ने गुणहरू चाहिँ देखेँ कि, र उहाँले चाहिँ गुरु बन्न पऱ्यो अब त्यो गुन्डाको जस्तो व्यवहार चाहिँ गर्न भने त्यो चाहिँ त्यागेर आउनुभयो भने अझ पनि राम्रो हुन्छ भनेपछि अब चाहिँ सुधार्नु पऱ्यो, सुधार्नु पऱ्यो। यदि सुधारेन भने के हुन्छ? सुधारेन भने त अब पतन, पतनै हो, पता साफै हो, पतन हुन्छ होइन। पतन यस्तै हुँदै भने दादागिरी देखाउँदै गयो भनेदेखि होइन, दादागिरी देखाउँदै जानुभयो भने त उहाँ त त्यो पता साफै हो। जस्तो उहाँ त अझ ब्रुसले किक्रे किक्रे, म यहाँ उडाइन्छु, म यहाँ म छुरा हानिदिन्छु, म ठाउँको ठाउँ जहाँ भेटाइन्छु। अगुर भनेको चाहिँ अलिकति ध्यान र भक्ति एउटा ठाउँमा बसेर चाहिँ एउटा कहाँ के भइरहेको छ त्यो चाहिँ हेरेर त्यसलाई नष्ट गरेर नराम्रो कुरा नष्ट गरेर चाहिँ त्यागी भएर बस्नुपर्ने हो। हाम्रो इन्टरभ्यू हेरेर होइन, को हो नवराज गुरु, त्यो आश्रम खोजेर गरेर म त्यहाँ ठाउँको ठाउँ पड्काइन्छु, म त्यहाँ म ब्रुसले किक देखाइन्छु भयो भने तपाईँ के भन्नुहुन्छ? यो ब्रुसले किक त्यो किक देखाएर चाहिँ कसैलाई केही हुनेवाला छैन, त्यो आफूले मात्रै देखाउने हो र हेर्ने मात्रै हो, त्यो कसैलाई पनि केही पनि हुनेवाला होइन। त्यो अगुर भनिसकेपछि उहाँले त्यो त गर्नु हुँदैन थियो फर्स्ट कुरो त होइन, अगोर भनेर जुन त्यो समाजबाट वैराग भएर एउटा त्याग गरेर एउटा चाहिँ सुनसानमा बसेर एउटा चाहिँ असत्यहरूलाई नाश गर्न बस्ने हो त्यो अगोर रूपले भनेको त्यस्तो हो। तर उहाँले त्यो गर्नुभयो त्यो नै सरासर गल्ती हो होइन, अथवा कालो लुगा लाउँदैमा चाहिँ यस्ता खालको जोगीलाई चाहिँ चेक जाँच पनि हुँदैन होइन, प्रशासनले चेक जाँच पनि गर्दैन भनेपछि अब यो चाहिँ जस्तो गाजा भाङ दत्रु, जस्तो अस्ति दुर्गेश थापाले बियर खानुपर्छ, गाँजा खानुपर्छ, भाङ खानुपर्छ भनेर चाहिँ भन्दाखेरि दुर्गेश थापालाई समातेर लिएर गएर जेलमा कोच्यो, त्यो बाबाहरूले त दिउँसै गाँजा बुङ बुङ उडाएर ढुङ्गाएर भएपछि के यो बाबाहरू चाहिँ छुट हो? अब दुर्गेशजीले चाहिँ जुन त्यो गीत गाउनुभयो त्यो भनेको सरासर विकृति नै हो होइन, विकृति नै हो। र उहाँले चाहिँ जुन त्यसलाई पनि त एउटा हाम्रो परम्परा अनुसार चाहिँ त्यसलाई ढल्काइदिएको भए त राम्रो हुन्थ्यो होला होइन। र अहिले यो जुन यो जोगीहरूको चाहिँ जुन छ यो खानी, यसलाई चाहिँ तपाईँको खान जाने हो भने यो औषधि पनि हो, त्यो सबैभन्दा पहिला त बन्द गर्नु, रक्सी खान बन्द गर्ने हो भने त त्यो विदेशबाट आउनै बन्द गर्नु पऱ्यो नि, गर्नुपर्ने भर्जिन बन्द गर्नु पऱ्यो तपाईँको, यो कति चाहिँ रक्सी यो चाहिँ खानीमुख भन्दा पनि तपाईँको विदेशबाट ल्याउनै बन्द गर्नु पऱ्यो, विदेशबाट चाहिँ विदेशबाट चाहिँ महँगा महँगा रक्सी आएर नेपालमा बिक्री हुन्छ, नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन र म्यागङ मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। र अहिले म सामाजिक विषयमा प्रस्तुत हुँदैछु। अहिले तपाईँलाई थाहा छ विभिन्न सामाजिक सञ्जालमा अगोरी बाबाको विषयमा चाहिँ उताप चढाव कुराहरू आइरहेका छन् र मैले पनि विभिन्न मिडियामा मैले बोल्ने क्रमलाई जारी राखेको छु र यथार्थ कुराहरू ल्याउने प्रयास गरिरहेको छु। र अगोरी बाबा भनेको को हो त, किन एउटा जोगीको पछाडि चाहिँ यतिका मिडियाहरू पछाडि लागिरहेका छन् भन्ने विषयमा पनि म कुराकानी गर्नेछु। र यस कुराकानी गर्नको लागि आज हुनुहुन्छ गुरु नवराज मसँग हुनुहुन्छ, उहाँ ज्योतिष पनि हुनुहुन्छ र उहाँ विभिन्न औषधि उपचार पनि हुनुहुन्छ, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ दर्शकबिन। तर म आज कलाकारिताको विषयमा उहाँसँग कुराकानी गर्दिनँ र ज्योतिषीको विषयमा पनि आज कुराकानी गर्दिनँ, उहाँसम्म सिधै अगोरी बाबाको विषयमा कुराकानी गर्न रहेको छु। उहाँलाई पहिला म स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई। हस्त धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। र अहिले अब सिधै दायाँ बायाँ नलाइकन अगोरी बाबाको बारेमा म प्रश्न गर्न गइरहेको छु। अगोरी बाबालाई यहाँले चिन्नुहुन्छ? चिन्छु। कस्तो बाबा हो उहाँ चाहिँ? अगोरी बाबा अहिले उताप चढाव आइरहेको छ, उहाँ त दादागिरी देखाउँदै होइन, म छुरा हान्छु, मार्छु, धम्क्याउँछु, उहाँलाई चाहिँ कसैले नराम्रो भन्नै नहुने रे, म ठोकिहाल्छु, ठाउँको ठाउँ बजाइहाल्छु, म यहाँ केक देखाएको छु, म यहाँ रेम्बो केक हान्छु, यहाँ चाहिँ ब्रुसले केक हान्छु भन्ने खालको कुरा आइरहेको छ भनेपछि यस विषयमा तपाईँ के भन्नुहुन्छ? अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको गुरु भनेको एउटा कस्तो हुनु पर्थ्यो भने हरेक कुरामा शान्त बनाउन सक्ने हुनुपर्ने थियो। र उहाँ पहिला त राम्रै लाग्थ्यो, पहिला राम्रै जस्तो लाग्यो होइन, तर उहाँले जुन पछि पछि आइसकेपछि जुन उहाँले देखाउनु पर्ने चाहिँ एउटा अलि घमण्ड अलि अहङ्कार जस्तो होइन,
र अनि उहाँले चाहिँ एउटा गुरु भनेको कस्तो हुनुपर्छ, अगुर भनेको, अगुरले गर्ने काम भनेको एउटा घर परिवार एउटा नातागोता सबै त्यागेर एउटा सुनसानमा बसेर एउटा ध्यान, एउटा भक्तिमा शक्ति हुन्छ, ध्यानमा ज्ञान हुन्छ, त्यस्तै त्यो भक्ति र शक्तिले चाहिँ देशको लागि राष्ट्रको लागि एउटा केही गर्छु भनेर एउटा ध्यानबाट चाहिँ हेरेर एउटा चाहिँ उहाँले चाहिँ एउटा अग्नि र एउटा चिम्टा ठटाको भरमा चाहिँ कुनै ठाउँमा समस्या आएछ भने यो समस्या चाहिँ नाश गर्ने चाहिँ त्यस्तो खालको व्यक्तिलाई चाहिँ अगौर भनिन्छ। जस्तो यो एउटा गाउँमा चाहिँ एउटा केही घटना घट्न लाग्यो, कसैको मृत्यु हुन लागेको चाहिँ नराम्रो चाहिँ केही हुन लाग्यो भने त्यसलाई चाहिँ यहाँ बसी बसी ध्यानको शक्तिबाट चाहिँ त्यसलाई नष्ट गरेर चाहिँ त्यसलाई नष्ट गर्ने चाहिँ त्यो अगौर भनिन्छ। जस्तो होइन शिवको पनि धेरैवटा रूप छन्, महाकालका रूप छन्, कालका रूप छन्, होइन त्यस्तै गरेर अघोरका रूप छन्, त्यो गर्ने हो। तर उहाँमा चाहिँ पहिला चाहिँ ठिकै जस्तो लागेको थियो, तर उहाँले जुन अहिले बोल्दै हुनुहुन्छ जुन चाहिँ एउटा गुन्डा पाराले एउटा चाहिँ त्यो गुरुमा हुनुपर्ने गुण चाहिँ उहाँसँग चाहिँ कुनै पनि छैन, त्यो चाहिँ उहाँले एकदम सुधार्नु पनि आवश्यक हो, होइन त्यसले गर्दाखेरि नै उहाँ चाहिँ अहिले चाहिँ आफै पतन हुने चाहिँ पछाडि पतन। तपाईँको यो आम दर्शकको सोच र के छ भनेदेखि, आम दर्शकले के सोच्छन् भनेदेखि, अघोर अघोर जस्तो अहिले अघोर भन्नुभयो, अघोरी भन्दोरहेछ। जस्तो अघोरी भन्दाखेरि जस्तो आउँछ इन्डियाबाट पनि अघोरी बाबाहरू धेरै आउँछन्, इन्डियामा अघोरी बाबाहरू आउँदाखेरि यहाँ डराउँछन्, ए बाबाले ठग्छ, यो बाबाले चाहिँ के गर्छ, यो बाबाले चाहिँ मन्त्र तन्त्र मन्त्र गर्छ भन्ने खालको एउटा जनमानसमा एउटा चाहिँ नराम्रो चाहिँ एउटा प्रभाव छ। भनेपछि अब यहाँको चाहिँ अहिले अघोरी बाबा भयो, अघोरी भन्ने बित्तिकै मान्छेको मानसिकता गलत हुन्छ, यो जोगी ठग हो, यसले ठग्छ, यो चाहिँ लुटेरा हो, अथवा यो फटा हो, यसले तन्त्र मन्त्र लाउँछ भन्ने खालको एउटा चाहिँ जनमानसमा एउटा प्रभाव छ। भनेपछि यो खास एक्ज्याक्टली यो अघोरी र अघोर भनेको चाहिँ यो खास के हो? अब यो अघोरी भनेको चाहिँ के हो? अघोरी अघोरी भनिन्छ भनेको एउटा शिवजीको साक्षात रूप हो र उनले चाहिँ गर्ने कर्म भनेका कुनै पनि ठाउँमा भएका अशान्तिलाई चाहिँ नाश गर्ने चाहिँ एउटा त्यसलाई अघोर भनिन्छ। त्यो रूप लिएर चाहिँ उनले नराम्रा कुराहरूलाई त्यो राक्षसी शक्तिलाई नष्ट गर्नेलाई चाहिँ अगौर भनिन्छ। तर यहाँ अहिले तपाईँको चाहिँ यो इन्डियाबाट आउने जति पनि छन् एउटा चाहिँ कालो कपडा लगाएर चाहिँ तपाईँको अलिकति चामल राखिदिने हातमा अनि त्यसलाई चाहिँ फुल बनाइदिने गरेर चाहिँ के बनाएर चाहिँ पैसा बनाइदिने गरेर ठग्दै हिँडेका पनि कति छन्, होइन ती भनेको अब का अगौरको नाममा चाहिँ तपाईँको चाहिँ मान्छेहरूको चाहिँ धेरै लुटिरहेका पनि छन्। तर उहाँले चाहिँ त्यो अलिक छुट्टै पाठ गर्नुभएको थियो, तर पछि आएर उहाँले चाहिँ अब यो कलिको समय भएर होला, होइन यो कलि चाहिँ कलिको युगमा चाहिँ तपाईँ के छ भनेदेखि राक्षसले पनि कलियुगमा जोगीहरू पनि बोल्नु लाग्छ, अब सायद अब त्यस्तै भन्नु पऱ्यो, जोगी पनि बौलाउने रूप लिएर चाहिँ होइन माधवको रूप धारण गर्नु लाग्छ। त्यो एउटा कस्तो छ भने एउटा राक्षसी शक्ति पनि छ, होइन एउटा चाहिँ देवशक्ति छ, हजुर, र त्यो अघोर रूप भनेको त भयङ्कर रूप हो, होइन अर्कै रूप हो त्यो भनेको। तर उहाँले चाहिँ जुन पहिला गर्नुपऱ्यो जुन अहिले गर्नुभएको छ, कति त अब इन्डियाबाट आउने चाहिँ अब यहाँ अगर भनेर आउने त ठगै छन्, ठगेरै हिँडेका छन्, होइन सत्य त कमै मात्रामा तपाईँको हजारमै एक भेटेला। र उहाँले चाहिँ अहिले गर्न नहुने काम चाहिँ के गरिरहन्छ, जेपादी बोलिदिने, होइन अगोरी बाबाले कसैलाई गन्दै गर्दैन, अरू बाबा भनेको त यति झन् झिना मसिनो झारपात हुनु भने जस्तो चाहिँ शैलीमा चाहिँ प्रस्तुत भइरहेको छ अहिले, होइन यतिखेर चाहिँ अरू भने त को अरे म त कलाकार पनि हुँ, यिनीहरू को हुन् त भन्छ, अनि के अगोरी बाबा कलाकार हो त? अब उहाँको उसले चाहिँ अब कलाकार जस्तै देखाउँछ, होइन तर कलाकारमा हुनुपर्ने गुणै हो उहाँको चाहिँ, अब त्यो अगौरमा हुनुपर्ने गुण चाहिँ होइन उहाँले बोल्ने तरिका व्यवहारहरूमा अभिनयहरूमा त्यो गर्ने उसले चाहिँ। तर उहाँमा चाहिँ जुन थियो पहिला हुनुपर्ने थियो गुरुमा हुनुपर्ने गुण चाहिँ नभइकन अहिले चाहिँ तपाईँको एउटा गुन्डामा हुनुपर्ने एउटा चाहिँ त्यो बाहिरी व्यक्तिमा हुनुपर्ने गुणहरू चाहिँ देखियो कि। अब यस्तै हुँदै गयो भनेदेखि अगोरी बाबाको अन्तिम चाहिँ ऊ चाहिँ के हुन्छ, अन्तिम चाहिँ प्रशासनले लगेर चाहिँ ठेली लगेर कोच्छ कि, होइन उसले चाहिँ हरकत यस्तो चाहिँ समाजमा चाहिँ विकृतिहरू फैलाउँदै जान्छ कि, यो उसको चाहिँ रिजन चाहिँ के हुन्छ, यसको परिणाम चाहिँ के हुन्छ, जुन एउटा गुन्डा शैलीमा प्रस्तुत भइरहेको अवस्था छ अहिलेतिर र कसैलाई गन्दै नगनेको सबैले झारपात जस्तो चाहन्छ भनेपछि यसको अन्तिम परिणाम चाहिँ के हुन्छ? अब अन्तिम परिणाम भन्नुपर्दाखेरि उहाँले सबैभन्दा पहिला त त्यो सुधार्नु पऱ्यो, बोली व्यवहारदेखि हरेक कुरा सुधारेर एउटा गुरु कस्तो हुनुपर्छ, म कस्तो गुरु बन्नुपर्छ भन्ने त्यो बुझेर उहाँले त्यही अनुसारले चाहिँ जानुभयो भने अझ पनि उहाँलाई राम्रो हुन्छ, होइन त्यही पाराले चाहिँ गयो भने त त्यो त चाहिँ के भन्छ त्यो समय भनेको सदैव त्यो हुँदैन, आफ्नो बसाउनु हुँदैन, त्यो समयले चाहिँ कतिखेर कसलाई ढाल्छ कतिखेर के गर्छ त्यो थाहा हुँदैन। र उहाँले चाहिँ गुरु बन्न पऱ्यो, अब त्यो गुन्डाको जस्तो व्यवहार चाहिँ गर्न भने त्यो चाहिँ त्यागेर आउनुभयो भने अझ पनि राम्रो हुन्छ भनेपछि अब चाहिँ सुधार्नु पऱ्यो, सुधार्नु पऱ्यो, यदि सुधारेन भने के हुन्छ? सुधारेन भने त अब पतन पतनै हो, पतासापै हो, पतन हुन्छ, होइन पतन यस्तै हुँदै भने दादागिरी देखाउँदै गयो भनेदेखि, होइन दादागिरी देख्दै जानुभयो भने त उहाँ त त्यो पतासापै हो। जस्तो उहाँ त अझ ब्रुसले किक्रे किक्रे म यहाँ उडाइन्छु म यहाँ
म छुरा हानिदिन्छु, म ठाउँको ठाउँ जहाँ भेटाइन्छु युट्युबरलाई पनि. हजुर चाहिँ दर्शकबिन तपाईँले हेर्नु भएको छ, तपाईँले यदि कमेन्टमा तपाईँहरूले चाहिँ कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ. युट्युबर मिडियाबाटै आज मिडियाबाटै मिडियाले नै यो चाहिँ माथि आयो चाहिँ अगोरी बाबु नि मिडियाले नै भन्छ, आज मिडियालाई नै ठोक्छु भन्छ. भनेपछि कहाँसम्मको अगोरी बाबा हो यो, कहाँसम्म कस्तो खालको साधु बाबा हो यो, भनेपछि मिडियाले गर्दा आज अगोरी भने कुन चाहिँ दुलोभित्र हुन्थ्यो, कहाँ पुग्थ्यो भनेपछि आज संसारलाई नै धम्किदिन्छ, मिडियालाई नै धम्किदिन्छ भनेदेखि यो तपाईँहरूले कमेन्ट बक्समा तपाईँहरूले कतिपय चाहिँ कमेन्ट बक्समा चाहिँ तपाईँहरूको एउटा सामान्य एउटा जोगी भन्छ, सामान्य जोगी भए पनि एउटा जोसुकै भए पनि कि पागललाई चाहिँ चाहिँ एउटा चाहिँ केही गर्दैन कानुनले, पागललाई पागललाई छाडिन्छ. तर सध्य हुँदाहुँदै खालको यस्ता खालको विकृत र विसङ्गति जसले बोल्छ नराम्रो, चाहे जोसुकै होस्, चाहे संसारकर्मी होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे जो सत्ताधारी हुन्, चाहे गलत कसैले पनि गर्नुहुन्न भन्ने खालको प्रमाणित धेरैपटक भइसकेको छ दर्शकै. किनभनेदेखि मरा जस्तो पनि आज गइसक्नु भएको छ जेलमा, मरालाई पनि कानुनले छोडेन भनेदेखि सामान्य मान्छेलाई त पक्कै पनि छाड्दैन कानुनले भनी हामी भन्न चाहन्छौँ. र अगुरुबा म फेरि जोडिन चाहन्छु यहाँसँग, जस्तो तपाईँको जस्तो अघोरीको जुन अघि तपाईँले भन्नुभयो होइन, जस्तो अब उहाँ आफ्नो ठाउँमा ठेगान लाग्नु पऱ्यो, ठेगान लागेन भनेदेखि चाहिँ भोलि जे पनि हुनसक्छ होइन, भोलि पतन हुने खालको कुरा चाहिँ हुनुहुन्छ जस्तो भन्नु. अब क्षणिक जस्तो अब म यहाँलाई भन्न चाहेँ, हजुर पनि एउटा गुरु हुनुहुन्छ भन्नुहुन्छ, अब त्यो अगोरी बाबा र हजुरमा चाहिँ डिफरेन्स के छ, अन्तर के छ, के छ मलाई भन्नुहोस् न. अब उहाँ भनेको चाहिँ अब अगोर भनेको अन्त उहाँ पनि शिवबडी चल्या हो, म पनि त्यस्तै रूपमा चाहिँ अब चढेरै आएको व्यक्ति हो होइन, मेरो काम पनि अर्कै थियो, अर्कै अर्कै बाटोबाट हिँडेको हिँड्दा हिँड्दै जुन यो आइसकेपछि म यतापट्टि लागे हो. र उहाँको र हाम्रोमा के फरक छ भने अगोर भनेको उहाँहरू हुन त उस्तै हो, फर्मुला उस्तै हो, हामीले गर्ने काम र हामीले अगोर भनेको चाहिँ अलिकति ध्यान र भक्ति एउटा ठाउँमा बसेर चाहिँ एउटा कहाँ के भइरहेको छ त्यो चाहिँ हेरेर त्यसलाई नष्ट गरेर नराम्रो कुरा नष्ट गरेर चाहिँ त्यागी भएर बस्नुपर्ने हो. हजुर हामी भनेको चाहिँ अब केही कतै केही सङ्कट भएको छ भने गरेर चाहिँ हिँड्न मिल्ने र हामी त्यस्तो त्यागी पनि परिँदैन, हामी चाहिँ अब सबै गर्न मिल्ने खालको हो, हामीलाई त्यस्तो खालको हो. त्यो भएर उहाँको चाहिँ त्यो चाहिँ बोली व्यवहार र बुझेर सुधार्नु भयो भने उहाँ अहिले अहिले हामीले हेरिरहँदाखेरि तपाईँसँग मैले इन्टरभ्यू गरिरहँदाखेरि दर्शकले हेरिरहँदाखेरि तपाईँले अगोरीको बारेमा राम्रो बोल्नु भएन भने तपाईँलाई चिम्टाल घोच्छु भन्छ, तपाईँलाई मैले कहाँ हो त्यो नवराज गुरु कहाँ आसन, त्यसलाई म खोज्दै गरेर त्यसलाई म ठोकिदिन्छु, म हानिदिन्छु ठाउँको ठाउँमा हानिदिन्छु भनेर भन्छ, केही गरेर तपाईँलाई त्यसो भन्यो भने तपाईँ के भन्नुहुन्छ? हाम्रो इन्टरभ्यू हेरेर होइन को नवराज गुरु त्यो आश्रम खोजेर गरेर म त्यहाँ ठाउँको ठाउँ पड्काइदिन्छु, म त्यहाँ म बुसुली के देखाइन्छु भयो भने तपाईँ के भन्नुहुन्छ? होइन त्यो त त्यो देखाउने भयो भने तपाईँ के जवाब दिनुहुन्छ? अनि त्यो त्यो छुट्टै कुरा हो, उहाँले अब त्यो देखेर उहाँलाई चाहिँ एउटा मैले के सजेसन दिन्छु भने उहाँले चाहिँ जति पनि अहिले बोल्नुभयो जुन त्यो व्यवहार देखाउनु भयो एउटा गुरुमा हुनुपर्ने गुण चाहिँ उहाँले देखाउनु भएको छैन, पहिला चाहिँ देखाउनु भएको थियो अहिले छैन, त्यसलाई सुधार्न पऱ्यो. यो ब्रुसले के त्यो के देखाएर चाहिँ कसैलाई केही हुनेवाला छैन, त्यो आफूले मात्रै देखाउने हो र हेर्ने मात्रै हो, त्यो कसैलाई पनि केही पनि हुनेवाला होइन. त्यो यो डम्फू बजाएको आजकल धम्क्यो भने तर्छ चाहिँ म चाहिँ भनेपछि अरू तर्सिन्छ भने नाङ्लो ठटा हो त त्यो त त्यो त त्यो त्यो देखाएरको कसैले पनि अहिले गन्दैन गन्दैन त्यो मान्दैन मान्दैन. सबैभन्दा ठुलो गुरु गुरुमा हुनुपर्ने गुण चाहिँ हामीले गुणमा चाहिँ हराउँदै गएको छ, हराउँदै गएको छ त्यसमा त्यो चाहिँ ल्याउनु पऱ्यो. अन्तिममा हजुरले के उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ त्यो सबै तपाईँलाई यो यो विषयमा चाहिँ जस्तो के सुझाव दिन चाहनुहुन्छ? उहाँले अब जुन पहिला जुन गर्नुभयो जुन बोल्नुभयो त्यो चाहिँ सबै छोडेर एउटा सच्चा गुरु भएरै निस्किनु पऱ्यो, गुरु भएरै निस्केर एउटा सेवा चाहिँ कसरी गर्ने के कसरी बोल्नु पर्छ भन्ने त्यसमा चाहिँ लाग्नुभयो भने अझ पनि उहाँलाई राम्रो हुन्छ र राम्रै होस् भन्ने म चाहन्छु. यस्तो छ अब कहिले चाहिँ म लाइफ ड्यामेज भनेर आएको छ, लाइफ ड्यामेज रे होइन, लाइफ ड्यामेज बनाएको छ. अहिले चाहिँ फेरि विवाह बन्धनमा बाँधिएर चाहिँ होइन, म त यही म त यत्रो उमेर पनि कलिलो छु, म यहाँ छु, यो छु, म भर्खर चाहिँ म चाहिँ 65-66 वर्षमा पनि म चाहिँ यस्तो चाहिँ योग छु कि मैले बिहा गर्न नपाउने भनेर भर्खर चाहिँ एउटा शारदा पाण्डे भन्ने एउटा चाहिँ महिलालाई, महिला भन्नुपर्छ केटी होइन महिला हो होइन, महिलालाई चाहिँ उहाँले बिहे गर्नुभएको छ होइन. बिहे गर्दा पनि ती महिला पनि वाद विवादमा मुछेका कुराहरू छन्, वाद विवादमा चाहिँ मुछिएर आएको, अब कता चाहिँ अब उनको श्रीमानलाई चाहिँ दाई दाई भनेर चाहिँ चाहिँ अमेरिका एउटा ग्रिन कार्ड होल्डरलाई चाहिँ दाई चाहिँ भनेर मानिएको र अनिखेरि त्यो दाई मार्फत चाहिँ विभिन्न महिलाहरूलाई पनि प्रलोभन पारेर अमेरिका लैजाने चाहिँ बिहा गरेर लैजाने भन्ने खालको कुरो प्रलोभन देखाउने गरेको चाहिँ यता कता हामीसँग आइरहेको छ अहिले. भनेपछि अब ती महिला कस्ती हुन् र विवाह गर्नु जस्तो एउटा गुरुले बिहे गर्यो होइन, गुरुले बिहे गर्यो एउटा अगोरी बाबाले बिहा गर्यो भनेपछि यो बिहेलाई र त्यो महिलालाई चाहिँ कस्तो रूपमा हेर्नुहोस् तपाईँ? अब अगोर भनिसकेपछि उहाँले त्यो त गर्नु हुँदैन थियो फर्स्ट कुरो त होइन,
अगोर भनेर जुन त्यो समाजबाट वैराग भएर एउटा त्याग गरेर एउटा चाहिँ सुनसानमा बसेर एउटा चाहिँ असत्यहरूलाई नाश गर्न बस्ने हो त्यो अगोर रूपले भनेको त्यस्तो हो। तर उहाँले त्यो गर्नुभयो त्यो नै सरासर गल्ती हो। त्यो गरिसकेपछि पनि अझ उहाँको बोल्ने शैलीहरू चाहिँ सुधारेर जानुभयो भने राम्रै होला। अब उहाँको बिहेलाई के भन्नुहुन्छ, उहाँको श्रीमतीलाई के भन्नुहुन्छ, उहाँको श्रीमतीलाई चाहिँ एउटा चाहिँ यो चाहिँ गलत महिला हो आइपुग्यो अघिसम्म आइपुग्यो भने चाहिँ तपाईँलाई थाहा छ नि बिहे शारदा पाण्डे होइन, त्यो महिलालाई के भन्नु तपाईँ? अब राम्रो गर्नुभएको त होइन, राम्रो त हुँदै होइन उहाँहरूले गर्नुभएको, अब नराम्रै हो त्यही भन्न चाहन्छ। अब फेरि अगाडि बाबुले हेऱ्यो भने ए त्यो गुरुले चाहिँ त्यो नवराज गुरुले चाहिँ बिहे गर्नु नि मैले चाहिँ बिहे गर्नु नि उसलाई चाहिँ बुढी चाहिँ मलाई बुढी नचाहिँ भन्छ होइन, त्यो भने तपाईँ के भन्नुहुन्छ? त्यो एउटा यस्तो हुन्छ उसलाई चाहिँ चाहिने मलाई चाहिँदैन भन्यो भने अब सबैले बिहानै नगरे त तपाईँको यो सृष्टि नै रहँदैन चल्दैन पनि होइन। तर के हो भने कोही व्यक्तिमा एउटा त्यस्तो चाहिँ शक्ति हुन्छ एउटा चाहिँ त्यागी भएर म चाहिँ यो चाहिँ संसारको लागि अथवा भगवान्को लागि मैले यो चाहिँ अर्पण गरेँ अब म यो यस्तो चाहिँ त्याग गरेर जस्तो हामीले व्रत बसिन्छ कहिले चाहिँ अन्नै नखाइकन बसिन्छ होइन, कति चाहिँ दुई तिन वर्षसम्म अन्न नखाइकन बसिन्छ त्यो भनेको त्याग हो। त्यस्तै गरेर कोहीले चाहिँ नबोलिकन चाहिँ व्रत बसेर चाहिँ ल यति वर्षसम्म चाहिँ म बोल्दिनँ भनेर भन्या हुन्छन्, कतिले चाहिँ अब चाहिँ सरी म चाहिँ यो जीवनभरि नै म चाहिँ बिहा पनि गर्दिनँ यस्तो भएर बसिया हुन्छ। तर अगुर भनेपछि चाहिँ त्यो त्यागी भइसकेपछि चाहिँ त्यो गर्नु हुने हो, त्यो चाहिँ ठुलो सरासर गल्ती हो। त्यो त्यागी र भोगीमा फरक के छ? जस्तो त्यागी र भोगी भन्छ नि एउटा त्यागी र भोगीमा अन्तर के छ? अब त्यागी र भोगी, त्यागी भनेको तपाईँको साँच्चै तपाईँ भगवान्को बास हुने एउटा शक्ति हो, एउटा चाहिँ हरेक कुरा उसले चाहिँ पुरा गर्न सक्छ। तर भोगी भइसकेपछि त्यसले सक्दैन त्यो पुरा गर्न, शक्ति लस हुन्छ, लस हुन्छ, त्यो त सरासर लस भइहाल्छ। यो अगाडि चाहिँ के हो, त्यागी हो कि भोगी हो त? पहिला चाहिँ त्यागी हो, पछि आएर अहिले चाहिँ भोगी हुनु भएको, पतनको बाटो रोज्यो उहाँको चाहिँ यस्तो भनेदेखि भोगी भएर सक्यो विलासित ढल्केको अलिकति ढल्किनु भएकै हो अहिले चाहिँ। भनेपछि जस्तो हुन्छ जस्तो अब तपाईँको अर्को एउटा कुरा सुन्नु मलाई, जस्तो अब यो बाबाहरूलाई हरेक कुराको छुट हुन्छ होइन, बाबाले कति ठाउँमा बाबाले नराम्रा कामहरू पनि गरेछन्, जोगीलाई चेक जाँच पनि हुँदैन, न प्रहरीले चेक गर्छ, न उसले झोला जे बोकेर हिँडे पनि के हो के बोकेर हिँडे कसो बोकेर के थाहा पनि हुँदैन होइन, थाहा पनि हुँदैन। जस्तो अब पहेँलो लुगा लाउँदैमा होइन अथवा कालो लुगा लाउँदैमा चाहिँ यस्ता खालको जोगीलाई चाहिँ चेक जाँच पनि हुँदैन होइन, प्रशासनले चेक जाँच पनि गर्दैन। भनेपछि अब यो चाहिँ जस्तो गाजा भाङ दत्रु, जस्तो अस्ति दुर्गेश थापाले बियर खानुपर्छ गाँजा खानुपर्छ भाङ खानुपर्छ भनेर चाहिँ भन्दाखेरि दुर्गेश थापालाई समातेर लिएर जेलमा कोच्यो, अब त्यो बाबाहरूले त दिउँसै गाँजा बुङ बुङ उडाएर ढुङ ढुङ्गाएर भएपछि के यो बाबाहरू चाहिँ छुट हो? यो चाहिँ अब यो बाबाहरू खान पाउने हो छुट भन्दा पनि तपाईँको यसमा चाहिँ मैले के भन्न चाहन्छु भने म खानी त होइन, म त खान्न, म यस्तो केही पनि म गर्दिनँ। तर यसमा यो सरकारको पनि कति कुराहरू कमजोरी छ यसमा होइन, त्यही त अब दुर्गेशजीले चाहिँ जुन त्यो गीत गाउनुभयो त्यो भनेको सरासर विकृति नै हो होइन, विकृति नै हो। र उहाँले चाहिँ जुन त्यसलाई पनि त एउटा हाम्रो परम्परा अनुसार चाहिँ त्यसलाई ढल्काइदिएको भए त राम्रो हुन्थ्यो होला होइन। र अहिले यो जुन यो जोगीहरूको चाहिँ जुन छ यो खानी यसलाई चाहिँ तपाईँको खान जाने भने यो औषधि पनि हो, ठुलो औषधि पनि हो। तर प्रशासनले त्यसलाई औषधि भन्दैन नि त, यो चाहिँ कानुनले चाहिँ यो औषधि हो खानु पाउनुपर्छ भनेपछि सामान्य जोगीहरू चाहिँ खानु पाउने सामान्य अरूले पनि खानु औषधि रूपमा प्रयोग गर्नु पाउने भन्ने खालको कुरा आउँछ। भनेपछि यो औषधिको रूपमा प्रशासनले त औषधि भन्ने मान्दैन नि त, मान्दैन होइन, यो त्यस्तो लड्ने जसरी चाहिँ अब बाटोमै लड्ने गरेर त खानु त राम्रो कुरा होइन होइन। तर यसलाई चाहिँ तपाईँको सरकारबाट चाहिँ औषधिको लागि युज गर्न दियो भने यो देश र राष्ट्रलाई चाहिँ धेरै माथि पनि पुर्याउँछ। मैले यो विषयमा अनुसन्धान गर्दाखेरि चाहिँ तपाईँको यी भनेको धेरै ठुलो औषधि हुन्, क्यान्सरका पनि दबाई हुन्। तर खाने तरिका भनेको त्यो जोगीले खाएर यसरी खाएर उडाउने होइन कि, त्यसलाई चाहिँ औषधिको रूपमा बनाएर चाहिँ अर्कै तरिकाले खायो भने तपाईँको वैज्ञानिक पाउनु पऱ्यो भन्ने खालको कुरा, पाउनु पऱ्यो भन्ने कुरा हो यो। यसलाई चाहिँ हामीले खाने तरिका मिलायो भने यो क्यान्सरको दबाई पनि हो। र मान्छेले नबुझ्दाखेरि चाहिँ अब तपाईँको जोगीलाई यसरी खाएर चाहिँ उडाउँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्छ, भित्र उल्टै हानि नै गर्ने काम गर्छ होइन। तर त्यो चाहिँ गल्ती नै हो, उहाँले त्यसरी खानु त्यसरी गर्नु बेच्नु भनेको चाहिँ गल्ती हो। तर सरकारबाट चाहिँ यो त्यसरी उ नगरिकन छुट गरेर एउटा सरकारले नै बेच्ने एउटा माध्यम बनाएर, जस्तो रक्तचन्दनहरू तपाईँ कति जडीबुटीहरू छन् होइन, यो चाहिँ यस्ता चिजहरूलाई चाहिँ बनाएर चाहिँ यसको चाहिँ अनुसन्धान गरेर यसलाई जडीबुटीमा चाहिँ परिणत गर्ने हो भने नेपाल चाहिँ विश्वको धनी देश बन्छ, यस्ता जडीबुटीहरूलाई खोजी खोजी बनायो भनेदेखि।
तर यो औषधिको रूपमा प्रयोग गर्नु पर्यो भन्ने हाल्नु पर्यो, प्रयोग गर्नु जडीबुटीको रूपमा चाहिँ प्रयोगमा आउनु पर्यो, आउनु पर्यो प्रतिबन्ध लगाएर चाहिँ तपाईँको राष्ट्र त गरिबै हुन्छ। जस्तो रक्सीकै कुरा गर्नु, रक्सी तपाईँ के छ भने यहाँ चाहिँ नेपालमा चाहिँ तपाईँको त्यो पहाडी ठाउँमा गएर चाहिँ के अरे खोला बगाइन्छ होइन, त्यो गरिब जनताहरूलाई त्यो सबैभन्दा पहिला त बन्द गर्नु, रक्सी खान बन्द गर्ने हो भने त त्यो विदेशबाट आउनै बन्द गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि, भर्जिन बन्द गर्नु पऱ्यो तपाईँको यो कति चाहिँ रक्सी यो चाहिँ खानीमुख भन्दा पनि तपाईँको विदेशबाट ल्याउनै बन्द गर्नु पऱ्यो, विदेशबाट चाहिँ विदेशबाट चाहिँ महँगा महँगा रक्सी आएर नेपालमा बिक्री हुन्छ, अब यहाँ चाहिँ त्यो गरिब जनताले चाहिँ पारिराखेको रक्सी चाहिँ तपाईँको चाहिँ घोप्ट्याएर चाहिँ पुलिसहरूले आएर लात ल्याएर घोप्ट्याएर त्यो चाहिँ त्यो गरिबहरूलाई चाहिँ दुःख दिइरहेको छ, सरकारले देखावटी रूपमा प्रस्तुत भएको त त्यो देखावटी रूपमै प्रस्तुत भएको त्यो चाहिँ नियन्त्रण भन्दा देखावटी रूपमा प्रस्तुत भयो होइन, मैले दम्म म यही यस्तो गरिरहेको छ, हामी नियन्त्रण गरिरहेको छौँ, यहाँ गरेर चाहिँ सरकारले चाहिँ तकमा लाउनु खोजेको यसलाई चाहिँ सरकारले चाहिँ तपाईँको सबैभन्दा बन्द गर्ने हो भने पहिला सुरुमा विदेशबाट आउने जति पनि रक्सीहरू छ, यो महँगा महँगा रक्सी यसलाई चाहिँ बन्द गर्नु पऱ्यो होइन, यो हाम्रो चाहिँ यो नेपालमा अनि बिस्तारै त्यो बन्द गरेपछि अनि यो पनि बन्द गर अनि त्यसले फाइदा त दिँदैन भने त्यो चाहिँ बुझेर चाहिँ जस्तो अगाडि बढ्यो भने राम्रो, जस्तो एउटा देशमा देश चलाउने व्यक्ति सही नभएको कारणले होइन, कुलमान घिसिङ जस्तो व्यक्ति आउँदाखेरि देशलाई अलिअलि उज्यालो भयो भने त्यस्तै गरेर एउटा देश चलाउने व्यक्ति पनि एउटा कुलमान जस्तै एउटा लिडर भएर आइदियो भने त बिहारी र हिँड्न त हिँडेका छन् तर सही तरिकाले हिँड्ने व्यक्तिहरूलाई फेरि ठाउँ पनि छैन, जस्तो अब कुलमानलाई पनि कति गाह्रो भयो होइन, अब तपाईँको चाहिँ अब ज्ञानेन्द्र साईहरू पनि अब त्यस्तै गरेर हिँडिरहेका छन्, अब रवि लामिछानेहरू हिँडे सत्यको लागि हिँडे तर उनीहरूलाई गाह्रो छ, तर अहिले भनेको एउटा चाहिँ कलिको समय भएर मैले के भन्न चाहन्छु भने कलि चाहिँ राक्षसी शक्तिले मान्छेको मन मस्तिष्कमा बसेर दिमागमा चाहिँ त्यस्तै खालको चाहिँ एउटा भाइरस सर्दिरहेको छ र त्यसलाई काट्न मार्न त्यो चाहिँ त्यस्तै खालको चाहिँ व्यवहारहरूले गरेर त्यो राम्रोपट्टि लाग्दैन, नराम्रो चाहिँ नेगेटिभ चाहिँ बढी आइरहेको छ, क्या नेगेटिभ मात्रै आइरहेको छ, र यो चाहिँ राक्षसी शक्ति बसेर एउटा चाहिँ राष्ट्र चलाउने व्यक्ति व्यक्तिको उसमै यो राक्षसी शक्ति बसेर चाहिँ यस्तो भयो है, यसलाई चाहिँ अब हुन त मैले पहिला पनि भनिरहेको छु अरूमा पनि भनिरहेको छु, जबसम्म 2036 वर्ण गोरखनाथ हिन्दू राष्ट्र नेपाल नाम राखिँदैन तबसम्म शान्ति आउँदैन, जबसम्म हाम्रो चाहिँ राष्ट्र सेवकले चाहिँ एउटा चाहिँ कुल देवताको चाहिँ पूजा गरेर चाहिँ एउटा चाहिँ राष्ट्र सेवक अगाडि बढ्दैन तबसम्म शान्ति आउँदै आउँदैन, किनभने अब करिब करिब हामी कार्यक्रमको अन्त्यमा छौँ, अब हामी होइन जस्तो अब तपाईँ मैले समसामयिक विषय अहिले जुन अगुरी बाबुको विषयमा तपाईँसँग समसामयिक विषयमा मैले कुरा गर्न चाहेँ र यही विषयमा हामीले कुराकानी गऱ्यौँ र अन्तमा जस्तो अगुरी बाबाको विषयमा जस्तो अहिले अगुरी बाबा फेरि उर्ले मिडिया छ, मिडियाले खोजेर पनि मिडियालाई नभेट्ने अवस्था छ होइन, यदि गल्ती थिएन भनेदेखि मिडियाले अब हामी नै कतिपल्ट खोज्न गयौँ होइन, खोज्न जाँदाखेरि यहाँ छैन म छैन भने ताला लगाइरहेको हुन्छ के भइरहेको छ भनेपछि यो अगुरी बाबा चाहिँ एकपल्ट वात्त आयो उताप चढाव हो र अहिले फेरि अगुरी बाबा एकाएक गायब भइरहेको अवस्था छ भनेपछि यो गायब चाहिँ किन भइरहेको हो, के कारणले हो, तपाईँलाई के लाग्छ? उहाँको गायब हुनु पतनको बाटो भनेकै उहाँले बिहा गर्नु हो, सबैभन्दा बिहा गर्नु भएको थिएन र उहाँले आफ्नो बोलीमा लगाउनु भएको थियो भनेदेखि आज पतन हुनु पर्दैन थियो र उहाँ माथि नै हुनुहुन्थ्यो, उहाँले पहिलो गल्ती चाहिँ बोलीमा चाहिँ अलिकति त्यो गर्नुभयो, दोस्रो भनेको बिहा गर्नुभयो, त्यसपछि नै उहाँको पतनको बाटो सुरु भएको र त्यो भएको उहाँले चाहिँ सुधार्नै पर्छ, त्यो चाहिँ अझ पनि सुधारे पनि राम्रै हुन्छ उहाँलाई। हजुर गुरुबा, हामीलाई समय दिनुभयो, तपाईँले अमूल्य समय, हामी आश्रममा आइपुग्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी मिडिया कर्मीको तर्फबाट र तपाईँ आगामी दिनमा तपाईँको कलाकारको विषयमा तपाईँको ज्योतिषीको विषयमा पनि हामी कुराकानी जमर गर्नेछौँ, आजलाई पनि यो हामी यहीँ बिट मार्नु पनि छ, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। धन्यवाद। नमस्कार दर्शकबिन, अब मैले छुट्ने बेला भइसकेको छ, कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ र मैले अगुरी बाबुको विषयमा कुरा गरेँ, अगुरी बाबुको विषयमा मैले विभिन्न मिडियामा आफैले पनि बोलेको थिएँ र मैले हामीले अहिले कुराकानी गरौँ, तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई सही लाग्छ सही भन्नुहोला, गलत लाग्छ गलत भन्नुहोला, तपाईँको कमेन्ट बक्समा तपाईँले आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ र हाम्रो यस च्यानललाई तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सनु भन्दै तपाईँको हरेक पल हर दिन हर पाइला हर रात हर पल सुखमय रहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय होस्।